ड्याङ्काड्याङ् ठाङ्का ठाङ् 24 घण्टाभित्र कारवाही गर्न पर्यो। रवि लामिछाने सहकारी ठग होइन होइन होइन, देशभित्र न्याय पाएन भने नि अन्तर्राष्ट्रिय अदालत जाने पनि हाम्रो चाहिँ तागत छ के, माछा ठुलो र चिप्लै समात्न पर्छ के। कुलमान घिसिङ टस्का मस्छन् र उनी एक इन्च पनि झुक्न हुँदैन यही सरकारसँग। 8 करोड खाने आफ्नो कार्यकर्ता चाहिँ पक्राउ पुजी जारी हुँदा पनि उनलाई चाहिँ संरक्षण गर्ने, तपाईँको पखेटा पलाएको त्यो अनुभव हामी गर्छौँ, पखेटा पलायो तपाईँको, त्यही भएर तपाईँ भ्यारेर भ्यारेर गरेर उड्न खोज्नुहुन्छ। जेरबार देवा गएर चाहिँ ग्यालेक्सी टेलिभिजन उद्घाटन गरेको फोटो छ, यहाँ सामाजिक सञ्जालमा आएको छ। जीविराले मजाले ताली बजाएको, शेरबहादुर देवाले सकी नसकी मास्क लगाएर, कोरोनाको समयमा मास्क लगाएर चाहिँ तपाईँको डोरी तानेर उद्घाटन गरेको, त्यो पनि तारे होटलमा। अहिले बाघ खोरभित्र छ र बाघ जिउँदैछ, हजुर, टाइगर अभी जिन्दाए, उनले सफाई पाएर खोरबाट बाहिर आइसके पछाडि तिम्रो अवस्था के हुन्छ त्यो चाहिँ तपाईँको बुझिरहेको एकाराख। अब खाना खाँदा खाँदै पनि राष्ट्रपतिको कार्यकर्ता भनेर खाना खाएर मान्छेलाई त पक्रिनु भएन नि। सर स्वागत छ यहाँ कार्यक्रममा। धन्यवाद, नमस्कार सर। यो षड्यन्त्र हो, नियोजित हो, के हो? राष्ट्रपतिका कार्यकर्ताहरू सडकमा हुनुहुन्छ, आज पनि उहाँहरूको वृहत प्रदर्शन भएको छ, तर फेरि रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेलको पनि सहकारीको अर्को विषय सार्वजनिक भएको छ। साई सहकारीबारे काठमाडौँ महानगरको गोप्य प्रतिवेदन भनेर निकिता बचतकर्ताको चाहिँ 4 करोड रकम अपचरणमा संलग्न रहेको विषय सार्वजनिक भएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्, तपाईँले सुरुमै भन्नुभयो यो षड्यन्त्र हो कि नियोजित हो भन्ने कुरा, तपाईँलाई पनि के लाग्यो भन्दा भित्र चाहिँ क्या, भित्री मनको त्यो सत्य कुरा भन्ने हुन्छ नि, त्यो सत्य गर्दाखेरि चाहिँ म निष्पक्ष पत्रकारितामा छु, मेरो पत्रकारिताको धर्मले मैले कसैलाई पनि बायस गर्न मिल्दैन, तर कतै न कतै यो षड्यन्त्र त होइन, नियोजित त होइन भन्ने त तपाईँको प्रश्नको भावमा पनि आयो। र हामीले त डे फर्स्टदेखि नै के भनेका छौँ भन्दा यो नियोजित हो, यो षड्यन्त्र हो, यो निषेधको राजनीति हो, र यस्ता किसिमका राजनीति र यो किसिमको चरित्र चाहिँ यो लामो समयसम्म जाँदैन। र यो चाहिँ के गरिन्छ भन्दा ऐन मौकामा राजनीतिक दलका नेताहरूले जो चाहिँ तपाईँको चाहिँ पुराना दलका नेताहरू छन् उहाँहरूले हिजो यो अभ्यास पनि गरेर आएको, कसरी प्रतिपक्षलाई सिद्ध्याउने होइन, अथवा प्रतिस्पर्धीलाई कसरी सिद्ध्याउने, किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त 84 त एमाले र काङ्ग्रेसको प्रतिस्पर्धी हो, उसले त्योभन्दा पछाडिपट्टिको कसैलाई पनि कुनै दललाई पनि हेरेको छैन होइन, कि उसको प्रतिस्पर्धा काङ्ग्रेससँग हुन्छ कि एमालेसँग हुन्छ, हजुर, अथवा त्यो दुवैलाई उछिनेर चाहिँ अगाडि बढ्छ बाजी मारेर अगाडि जान्छ हो। त्यस कारणले गर्दाखेरि नि हामी के भन्न सक्छौँ भन्दा यो प्रतिशोधको राजनीति हो। प्रतिशोधको राजनीति त हामीले भनिरहेछौँ, जनताहरू खबरदारी गर्नुपर्छ, राष्ट्रपतिको कार्यकर्ता मात्र होइन सहकारी पीडितहरू पनि सडकमा आउनुपर्छ, र एक पटकलाई हजुर यो प्रतिशोधको राजनीतिको युगको अन्त्य गरेर हजुर प्रतिस्पर्धाको राजनीतिमा जानुपर्छ। हेर्नुहोस्, राजनीतिमा प्रतिस्पर्धा गर्न पाइन्छ, जनतामा जाने हो। हेर्नुहोस् त, राष्ट्रपतिको नेता कार्यकर्ता पनि प्रतिस्पर्धा गरेर आएका हुन्, तर राष्ट्रपतिको नेता कार्यकर्ताले कहिले पनि के भनेनन् भन्दा प्रतिशोध गर्नपर्छ भन्ने त्यो उहाँहरूमा रहेन। तर यो पुरानो दलको नेताहरूमा चाहिँ प्रतिशोध गर्ने र नयाँ आएकोलाई सिद्ध्याउने, त्यस कारणले गर्दा तपाईँले चाहिँ उठाउनु भएको प्रसङ्ग सत्य त्यही नै हो, यो नियोजित हो, यो प्रतिशोधको राजनीति हो, र यो चाहिँ तपाईँको चाहिँ नयाँ आएका दललाई प्रतिस्पर्धाबाट नै हेर्नुहोस् लखेट्ने, त्यो रिङबाट, राजनीतिको रिङबाट नै लखेट्ने ग्रान्ड डिजाइन अन्तर्गतको, म त अझै के भन्छु भन्दा यो प्रतिशोध भन्दा पनि अझ यो त ग्रान्ड डिजाइनै हो राष्ट्रपति सिद्ध्याउने। उस्तै पऱ्यो भने रवि लामिछाने चाहिँ राजनीति भविष्य र चाहिँ तपाईँको चाहिँ उनको चाहिँ भौतिक भविष्य नै समाप्त गर्ने डिजाइन अन्तर्गतको यो चाहिँ हो। त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि शङ्का छैन, र आज आम जनताले नै के भनिरहेछन् भन्दा यो हद भो, इनफ इज इनफ भनिरहेछन्। एउटा हजुर हो, त्यसकै प्रतीकको रूपमा आज बालुवाटार केन्द्रित राष्ट्रपतिको आन्दोलन भइरहेको छ। म भर्खरै राष्ट्रपतिको आन्दोलनैबाट अथवा सहकारीको पीडितको आवाज त्यहाँ बुलन्द गरेर म आफै भर्खर आएको, तर के भयो भने त्यहाँ कोटलाको मान्छे देख्न नहुने, समातिहाल माथिको आदेश छ, कोटला उनले समातिहाल, अब यस्तो आउँछ प्रहरीको, उहाँहरूमा पनि कमसे कम उहाँलाई समात्नुहोस् भन्ने पनि छैन क्या, समातिहाल त्यस्तो आदेश छ। हेर्नुहोस्, भोलि हामी नै सभासद के अरे सांसद भएर, भोलि हामी मन्त्री भएर, हामी गृहमन्त्री होला, अथवा त कसो भविष्य कसले देखाएको छ र,
देखा रवि लामिछाने यो छोटो समयमा पत्रकारिताबाट चाहिँ उपप्रधान सहित गृहमन्त्री भएर आए तर दुई दुई पटक चाहिँ तपाईको चाहिँ त्यो पदमा पुगे एउटा पार्टीको सभापति भए हैन केपी शर्मा ओली के कुरा गरौँ न उनी 14 वर्ष जेलमा बस्दाखेरि उनले सोचेका थिए म यो देशको प्रधानमन्त्री हुन्छु गृहमन्त्री हुँदै प्रधानमन्त्री हुन्छु त्यो पनि पटक पटक हुन्छु सोचेका थिए उनले त्यसकारणले गर्दाखेरि तर त्यहाँ चाहिँ त्यो व्यवहार प्रहरीहरूबाट पनि देखियो त्यसकारणले गर्दाखेरि त्यहाँ 10,000 सहकारी पीडितहरू छन् र रवि लामिछानेलाई साथ दिएर आइरहेका छन् अब त्यो हुँदा हुँदै पनि तपाईँले भर्खर निकाल्नुभयो फेरि रवि लामिछानेको श्रीमती निकिता पौडेल साई सहकारीमा काठमाडौँ महानगरकै प्रतिवेदन आयो नि त महानगर बालेसासँग जोडिएको विषय पनि अब हेर्नुहोस् यसमा चाहिँ मैले 3-4 अन्तर्वार्तामा ती सहकारीसँग सम्बन्धित भ्रष्टाचार विरुद्धको अभियान चलाएका पुराना दिग्गज बौद्धिक व्यक्तित्व भरत जङ्गमको अन्तर्वार्ता पनि सुनेका थिएँ हजुर हेर्नुहोस् त्यो सुन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भन्दा त्यो सहकारीबाट निकिता पौडेलले रकम लिएको सहकारीबाट पैसा लिने नहुने भन्ने छैन तर उनले चाहिँ क्लियर गरिसकेको भन्ने कुरा मैले सुनेको छु त्यही त अब योभन्दा बढी चाहिँ पुष्ट समाचार चाहिँ पुष्ट चाहिँ तपाईँको खबर होइन अथेन्टिक र भरत जङ्गम चाहिँ तपाईँको चाहिँ उहाँलाई नै सोद्धा चाहिँ थाहा हुन्छ किन भन्दा उहाँ पनि त्यो सहकारीको अध्यक्ष चाहिँ के भएर लामो अध्यक्षको रूपमा रहनु भएको पछि फेरि उहाँले अध्यक्ष छोडेपछि अर्कैलाई चाहिँ नियुक्ति गरिएको भन्ने विषय पनि आइरहेको त्यो विषय पनि छ त्यस कारणले गर्दा यो शाही सहकारीको सन्दर्भमा चाहिँ मैले त्यति थाहा छैन मैले बुझेको चाहिँ उहाँको मुखबाट सुनेको यो 3-4 महिना 5-7 महिना अगाडिकै चाहिँ कुरा हो यसमा सुनेको चाहिँ मैले त्यति हो उहाँले त्यहाँ प्रष्ट भन्नुभएको छ निकिता पौडेलले ऋण लिएको तर तिरेर गइसकेको तिरिसकेसके पछाडि त्यो त काठमाडौँ महानगरको प्रतिवेदनमा त निकिता पौडेलले राजीनामा नदिएको अहिले पनि उपाध्यक्ष पदमै रहेको भन्ने विषय पनि आएको छ फेरि अब हेर्नुहोस् अब त्यो सन्दर्भमा चाहिँ अब सम्बन्धित निकाय छ डिभिजन सहकारी छ होइन राज्यको निकाय छ के कसो हो त्यो त अब सम्बन्धित पक्षले नै कि सहकारीको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ कार्य समितिले अथवा चाहिँ ऋण समितिले अथवा चाहिँ तपाईँको त्यहाँको सञ्चालक समिति के छ होइन उसले जाने कुरा भयो तर अब एकाएक चाहिँ तपाईँको चाहिँ रवि लामिछाने त्यस पछाडि निकिता पौडेल भनेर जुन हिसाबले चाहिँ यहाँ बजारमा चाहिँ हल्ला पिटिरहेको छ यो हल्लाको पछाडि चाहिँ म लाग्दिनँ मैले चाहिँ कमसेकम प्रमाण चाहियो भन्छु हेर्नुहोस् प्रमाण भयो भने हामीलाई बोल्न सजिलो भयो होइन मैले पटक पटक भनेको छु नि त मैले के भनेको छु भन्दा आजको मितिसम्म रवि लामिछाने सहकारी ठग होइन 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 भनेको कुरा त स्थापित भयो नि हजुर सहकारीबाट त उनले 1 रुपियाँ पनि लिएको त कुरा देखिएन नि तर के आयो अर्को भन्दा त्यो टिओआरभन्दा बाहिरको कुरो चाहिँ तपाईँको चाहिँ गोर्खा मिडिया नेटवर्कको रकमको कुरा आयो चेक काटेको कुरा आयो हेर्नुहोस् तर मैले भनेको कुरा त्यो कुरा त अथेन्टिक भयो हो त्यस कारणले गर्दाखेरि अब यी समस्याहरू चाहिँ तपाईँको चाहिँ बक्रेल ढिसना चाहिँ छन् तर यिनको सम्बन्धमा पनि हो त्यही भएर हामीले भनेको अनुसन्धानै गर्ने हो भने सहकारी पीडितको समस्या समाधानै गर्ने हो भने 65 लाख सहकारी पीडितहरू छन् उनीहरूको समस्या समाधान गर्ने अथवा राज्यलाई चाहिँ जनताको त्यो जनउत्तरदायित्व भन्ने त्यो अनुभूत हुन्छ भने उसले के गर्न परेको भन्दा समग्र सहकारीको अवस्था कस्तो छ देशैभरका सहकारीहरूको सन्दर्भमा उसले एकपटक यो होइन कि अर्को चाहिँ तपाईँको कमसेकम त्यहाँ ठिक छ त्यहाँ चाहिँ तपाईँको चाहिँ अडिटर चाहिन्छ होला त्यो समितिमा सहकारीसँग सम्बन्धित विज्ञ चाहिन्छ होला होइन अथवा चाहिँ तपाईँको प्रहरी प्रशासनमा अथवा सिआइबीमा राम्रो काम गरेको अनुभव भएको रिटायर कर्मचारीको यस्ता मान्छे एक्सपर्टहरू राखेर बनाऊ क्या समिति बनाउँदाखेरि र त्यो एक्सपर्टहरूको समितिले चाहिँ के गरोस् भन्दा समग्र सहकारीको समस्या समाधान गरोस् अब अहिले तपाईँ हामीले यसरी चाहिँ त गफ गरिरहँदाखेरि रवि लामिछाने मात्रै समग्र सहकारीको चाहिँ समस्या हो भन्ने हिसाबले जो बाहरू र बाह्रभाइहरूले अहिले प्रचारबाजी गरिरहेका छन् त्यो प्रचारबाजीको खण्डन त अहिले बाह्रभाइले पनि गर्न थाले के भनेर गर्न थाले भन्दा आज मात्रै बाह्रभाइमध्येको जेठो भाइ कान्तिपुरले एउटा समाचार छापेको छ यो कान्तिपुरको यो समाचारमा तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ यसले चाहिँ तपाईँको चाहिँ ठुलै अक्षरमा छापेको छ यहाँ के लेखेको छ भन्दा म तपाईँलाई थोरै पढेर पनि सुनाउँछु लेखा समिति सभापति कि पत्नीको सहकारी कालो सूचीमा ऋण तिर्न नसकेपछि राजीनामा भनेर यो कसको विषयमा कुरा गर्यो भन्दा ऋषिकेश पोखरेलको श्रीमती नेकपा एमालेको नेता बालवाला सांसद नेकपा एमालेको बालवाला सांसद
ऋषिकेश श्रीमती को ऋषिकेश पोखरेल को श्रीमती हजुर हेर्नुस् वहाँ को विषय में चाहिँ उमा गौरी कृषि सहकारी को संदर्भ में आज कांतिपुर ले यो चाहिँ समाचार छापेको छ तर खोइ त वहाँ अनुसन्धान भएको खोइ कारबाहीको दायरामा ल्याएको अब यसमा तपाईं म थोरै अरु कुरा यहाँ पढेर सुनाउँछु क्लियर गर्छु चाहिँ आम दर्शक श्रोतालाई पनि सहकारीमा प्राप्त सर्वसाधारणका लाल पूर्जा धितो राखेर हेर्नुस् है कति ठुलो मिस्टेक कति ठुलो चाहिँ अपराध हो यो सहकारीमा जो जो चाहिँ तपाईको चाहिँ सर्वसाधारण थिए हजुर ती जम्मा भएका सर्वसाधारणको नागरिकता समेत धितो राखेर चाहिँ तपाईको 2077 साल पुस 29 गतेको निर्णयमा सहभागी भई 78 माघ 5 मा राजीनामा दिएर उन्मुक्ति पाउने दाबी उनले गरेका छन् हेर्नुस् आफू बालवालै रहँदाखेरि यसरी चाहिँ जनताको समेत नागरिकताको दुरुपयोग गरेर ऋण लिएको छ ऋण फेरि कहाँबाट लिएको छ भने तपाईँ यति चाहिँ यो यति चाहिँ ठुलो चाहिँ नेक्सस रहेछ सहकारी ठगहरूको कि मोरङ जिल्लामा सञ्चालित उमा गौरी कृषि सहकारीले आफ्ना ऋणीका लाल पूर्जा धितो राखेर रा, रूपन्देहीमा गएर हेर्नुहोस् मोरङको सहकारीले हजुर सर्वसाधारणको त्यो नागरिकता खिचेर जो अफिसमा थियो त्यो राखेर त्यो धितो राखेर चाहिँ रूपन्देहीमा गएर चाहिँ तपाईँको आरएसडिसी लघुवित्तबाट 4,25,00,000 ऋण लिएको 13 करोड ऋण लिन अञ्जना समेत अञ्जना भनेको ऋषिकेश पोखरेलको श्रीमती हजुर उहाँ समेतको उपस्थितिमा 77 पुस 29 गतेको सञ्चालक समितिको बैठकबाट निर्णय भएको हो यस्तो हो क्या सहकारीको सहकारी ठगेको प्रमाण भनेको यो सञ्चालक समितिमा उनी आफै हुँदाखेरि ऋण लिएको अनि नागरिकता पनि कसको प्रयोग गरेको दुरुपयोग गरेको भन्दा आम सदर सर्वसाधारण जनताको हजुर यो हो नि ब्रान्डेड ठग भनेको खै उहाँहरूमाथि कारवाही भएको त्यति मात्रै छैन यहाँ तपाईँको यी सञ्चालक समितिको माइनुटको चाहिँ पनि यहाँ प्रष्ट माइनुटै यहाँ फुटगा गरेर राखेको छ हजुर र माइनुटमा यहाँ प्रष्ट कति नम्बर भन्दा 5 नम्बरमा श्रीमती अञ्जना कोइराला सदस्य भनेर सिग्नेचर सहित 5 नम्बरमा छ हेर्नुहोस् एउटा अब अर्को यहाँ के छ भन्दा पछि उनले के गरेछन् भन्दा यो माइनुट कहिले भयो सहकारीका तर्फबाट ऋण लिन 77 साल पुस 29 गते हजुर ऋण लिइसके पछाडि 78 सालमा 13 महिनापछि उनले 78 साल 10-5 गतेदेखि चाहिँ म यहाँ छैन भनेर चाहिँ उनले राजीनामा दिएको देखिन्छ भनिसके पछाडि अब तपाईँले बुझ्नुहोस् यहाँ कति ठुलो चाहिँ तपाईँको चाहिँ मिस्टेक भएको छ यो नेकपा एमालेको लेखा समितिको सभापति त्यत्रो जिम्मेवार माननीय ज्यू ऋषिकेश पोखरेलको श्रीमतीको सन्दर्भमा हो सहकारी ठग यस्तोलाई भन्छ जनताले बुझ्नुपर्ने यस्तो सहकारी पीडितले बुझ्नुपर्ने यस्तो उहाँ के छ सञ्चालक समितिको बैठकमा पनि सहभागी हुनुभएको छ हजुर मोरङको सहकारीले रूपन्देहीको लघुवित्तबाट ऋण लिएको छ हेर्नु त पूर्व र पश्चिम हेर्नुहोस् अनि आम जनताको नागरिकता दुरुपयोग गरिदिएको छ जनताको नागरिकता लिएर धितो राखिदिएको छ हेर्नुहोस् जमानी गरिदिएको छ यो हो ब्लन्डर यो चाहिँ ठगी भनेको एउटा दोस्रो अर्को नयाँ पत्रिकामा चाहिँ तपाईँको चाहिँ अर्को न्युज आएको छ एमालेसँग सम्बन्धित भयो अर्को नयाँ पत्रिकाले के न्युज गर्यो लेख्यो भन्दा आज नै तपाईँ यहाँ म पढेर सुनाउँछु हजुर यो चाहिँ बिहान यो पनि ब्यानरै न्युज भनेर आएको छ आज सहकारीको 8 करोड ठगी गर्ने कार्यकर्ता जोगाउँदै गृहमन्त्री रमेश लेखक एउटै कसुरमा अध्यक्ष थुनामा पक्राउपूर्ति जारी भए पनि तरुण नेता संरक्षणमा भनेको तरुण दल नेपाली काङ्ग्रेस सम्बन्धित तरुण दलका नेता चाहिँ तपाईँको चाहिँ नेताको संरक्षणमा भनेर आयो अनि यहाँ तल के लेख्यो भन्दा तरुण दल नेताको चाहिँ तपाईँको चाहिँ फोटोसहित उसले प्रष्ट पारेको छ यहाँ तरुण दल मोरङका पूर्व अध्यक्ष प्रभाकर थापा चेत्र उनले चाहिँ तपाईँको चाहिँ सहकारी ठगेको कुराको सन्दर्भमा यहाँ प्रष्ट लेखेको छ 8 करोड ठगी गर्ने पक्राउपूर्ति जारी भएका मान्छेलाई पनि गृहमन्त्रीले जोगाएको भन्ने कुरा छ हजुर हेर्नुहोस् रवि लामी च्यानल त पक्राउपूर्ति जारी हुने बित्तिकै पक्राउ गरिहाल्न पर्ने हेर्नुहोस् अनि 8 करोड खाने आफ्नो कार्यकर्ता चाहिँ पक्राउपूर्ति जारी हुँदा पनि उनलाई चाहिँ संरक्षण गर्ने यो कस्तो चाहिँ विधिको शासन हो त्यही भएर हामीले खोजेको कि किताकात गर भन के भन्दा
हामी पुरानाहरूलाई ऐन लाग्दैन, कानुन लाग्दैन। हेर्नुहोस्, जस्तो ठुके सुकै अपराध गरे पनि, जस्तो सुकै चाहिँ तपाईँको चाहिँ बेमान गरे पनि, जस्तो सुकै ठगीमा संलग्न भए पनि, त्यो एमाले अथवा काङ्ग्रेसमा समर्थित छ भने उसको पकेटमा यी दुई दलको चाहिँ तपाईँको चाहिँ सङ्गठित सदस्य अथवा क्रियाशील सदस्यको कार्ड छ भने उसलाई कारवाही हुँदैन कि लेख क्या लेख संविधानमा लेख, होइन भने यस्तो चाहिँ तपाईँको चाहिँ दुई पक्ष अथवा प्रतिशोधको राजनीति चाहिँ नगर हामीले यो भनेको। अर्को फेरि यहाँ के लेखेको छ भन्दा आजै अर्को के आएको छ भन्दा समाचार, भ्रष्टाचारमा दोषी ठहर जिल्ला सभापतिलाई काङ्ग्रेस नेतृत्वको संरक्षण, विधान विपरीत पदमै भनेको छ। ल अझै यहाँ पनि के छ भन्दा उनलाई के आरोप लागेको छ भन्दा अर्को एकजना चाहिँ काङ्ग्रेसको नेतालाई चाहिँ फेरि वन मासेर भ्रष्टाचार गरेको मुद्दामा सर्लाही जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहलाई सर्वोच्चले दोषी ठहर गरे पनि पदमुक्त गर्न पार्टीका जिल्ला उपसभापति लगायतले केन्द्रीय सभापति देउवालाई 2080 चैतमै लिखित निवेदन बुझाएका थिए, तर देउवा निकेट सिंह पदमै छन् भनेर यहाँ अर्को आएको छ। हेर्नुहोस्, अब यहाँ यसले देखायो, कान्तिपुरले भन्यो एमालेको नेताको सहकारी ठगीमा प्रत्यक्ष संलग्न त माइनोरिटी चाहिँ त फोटोकै गरेर देखाइदियो। हेर्नुहोस्, यहाँ देखियो चाहिँ तपाईँको महा चाहिँ यो एमाले यो काङ्ग्रेसको नेताको कुरा आयो नयाँ पत्रिकामा। हेर्नु, दुईजना नेताको सन्दर्भमा पक्राउपुर्जी जारी हुँदा पनि उहाँलाई कारवाही नभएको कुरा आयो भनिसके पछाडि अनि हामीले विधिको शासनको कुरा किन गर्छौँ, हेर्नुहोस् कानुनी राज्यको कुरा किन गर्छौँ, प्रधानमन्त्रीज्यू चाहिँ तपाईँको चाहिँ उठी उठी नसकिने बसी बसी भाषण गर्नुहुन्छ, मिठा कुरा गर्नुहुन्छ, जुङ्गामा ताउ लाउँदै गर्नुहुन्छ, घरिघरि हामीलाई धारे हात पनि लाउनुहुन्छ, हो त्यो भन्नुभएको छ उहाँले। अनि प्रधानमन्त्रीज्यू, यो पक्राउपुर्जी जारी भएकोलाई पनि पक्राउ गर्न नसक्नु चाहिँ राज्यको अराजकता हो कि हामीले यो प्रमाण देखाइदिनु चाहिँ हाम्रो अराजकता हो एउटा। दोस्रो, जसलाई सर्वोच्चमा मुद्दा परेको छ र सर्वोच्चले समेत कारवाही गर्नु भनेको छ उनलाई बचाउनु चाहिँ अराजकता हो कि उनले यस्तो गर्यो भनेर हामीले बोलिदिने हामी चाहिँ अराजक हो? यो प्रधानमन्त्रीज्यूले भनिदिनु पर्यो। अर्को, तपाईँकै पार्टीको नेता सांसद केन्द्रीय सदस्य उनको श्रीमतीको सन्दर्भमा यत्रो हिनामिना गरेको कुरा आएको छ, हेर्नुहोस्। अनि यो विषय चाहिँ हामीले जनतालाई प्रष्ट पार्नु हाम्रो अराजकता हो कि तपाईँ चाहिँ भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, भ्रष्टाचारीलाई चाहिँ तपाईँको चाहिँ म कारवाही गर्छु भन्नुहुन्छ, अनि यसरी चाहिँ गर्ला म अँगाला हालेर भ्रष्टाचारी जोगाउनु चाहिँ अराजकता हो त? यो हामीले प्रश्न गर्न पर्ने कि नपर्ने? हामी पनि यो देशको पहिलो दर्जाकै नागरिक होला नि, तपाईँको जस्तै मेरो पनि वंशकै नागरिक छ प्रधानमन्त्रीज्यू। जन्मन तपाईँ अलिक चाँडै जन्मनु भयो, अलिक म ढिलो भएँ होला, तर तपाईँको नै वंशजको नागरिकता हो, मेरो पनि वंशजको नागरिकता हो। त्यस कारणले गर्दाखेरि तपाईँ पूर्वमा जन्मिनु भयो होला, म मध्य भागमा जन्मेँ, त्यस कारणले गर्दाखेरि तपाईँले यो भन्न सक्दैन। तपाईँको लेभलको, तपाईँ त हाम्रो अभिभावक हो, हेर्नुहोस् राष्ट्रको अभिभावकले यो किसिमको चाहिँ जनतालाई नागरिकलाई यो किसिमको अभिव्यक्ति दिएर आफू चाहिँ तपाईँको चाहिँ म ठिक छु भन्ने हिसाबले तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको पखेटा पलाएको त्यो अनुभव हामी गर्छौँ। हजुर, पखेटा पलायो तपाईँको, त्यही भएर तपाईँ भ्यारेर भ्यारे गरेर उड्न खोज्नुहुन्छ। त्यो जनताले अब चाहिँ त्यो कुरा पचाउँदैन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि धम्क्याएर, हेर्नुहोस्, जेलमा कोच्छु भनेर साहेबहरूलाई सक्रिय गराउँछु, प्रेस काउन्सिल सक्रिय गराउँछु, यी यावत कुरा भनेर यो 21औँ शताब्दी हो, देशभित्र न्याय पाएन भने नि अन्तर्राष्ट्रिय अदालत जाने पनि हाम्रो चाहिँ तागत छ क्या, त्यो हामी पाउँछौँ। त्यस कारणले गर्दा तपाईँले यो धम्कीको भाषा प्रयोग गरेर मुख बन्द गर्ने त्यो प्रयत्न नगर्नुहोला। तपाईँहरूले नै हो हिजो 62-63 आन्दोलनमा हामीलाई सडकमा उतार्दाखेरि राजा निरङ्कुश भयो, बोल्न पाइएन, लेख्न पाइएन, सार्वजनिक स्थलमा गएर बोल्न पाइएन, जनताको कुरा बोल्न पाइएन, आदिवासी जनजाति सीमान्तकृत वर्ग गरिब निमुखाको कुरा भुइँ मान्छेको कुरा बोल्न पाइएन। त्यस कारणले गर्दाखेरि दरबारबाट राजालाई थुतेर बाहिर निकाल्न पऱ्यो भनेर सिकाउने तपाईँहरू नै हो त्यति बेला। अब यो कुरा अब हामीले के भन्ने? राजा त दरबारबाट बाहिर गइसके, निवासतिर गइसके, निर्मल निवासतिर। अब यो कुरा हामीले कसलाई भन्ने? तपाईँलाई भन्ने,
हामीले बोल्न पाएनौँ, लेख्न पाएनौँ, त्यस कारणले गर्दाखेरि हामीले पीडितको कुरा गर्न पाएनौँ, त्यस कारणले बालुवाटारबाट थुत्न पऱ्यो, सिंहदरबारबाट थुत्न पऱ्यो, शीतल निवासबाट थुत्न पऱ्यो, अब हामीले भन्ने हो हजुर के भन्दै हुनुहुन्छ तपाईँ? हो, त्यस कारणले गर्दाखेरि यो बडो संयम भएर ठिक छ गरौँ, भ्रष्टाचारको छानबिन गरौँ, हामीले त उपनली भनेका छौँ, यो त झन् हाम्रो चाहिँ डे फर्स्टदेखिको एजेन्डा हो। नारा सडकमा त्यही भन्नुभएको छ नि, सडकमा उहाँहरूको नारा के छ भने अधिनायकवाद चल्दैन, नेपाली जनता के भन्छ, सहकारी पीडितलाई न्याय दे भन्छ, ओए सरकार ओए 87 अर्ब खोए भन्ने नाराहरू त राष्ट्रपतिले सडकमा घन्काएकै छ नि। हो, यस्तै नारा, यस्तै नारा कमसे कम सहकारी पीडित त ठगे मात्र त एमालेभित्र छैन नि, पीडित पनि छ, एमालेको भोटर पीडित पनि छ, सहकारी पीडित पनि एमालेको भोटर छ क्या प्रधानमन्त्रीज्यू, सबै ठगे मात्र तपाईँको पार्टीभित्र छैन, सहकारी पीडित काङ्ग्रेसभित्र पनि छ, सबै ठग मात्रै काङ्ग्रेसभित्र छैन, हेर्नुहोस् केही सीमित ठगहरू होलान् जो देखिएका छन्, हामी पटक पटक वाचन पनि गरिरहेका छौँ, 1.5-2 दर्जनको त नामै हामी वाचन गरिरहेको हुन्छौँ, उहाँहरू कुन पार्टीमा हुनुहुन्थ्यो त्यो हामी प्रष्ट भन्न सक्छौँ, तर यति भनिरहँदाखेरि एमाले र चाहिँ काङ्ग्रेसका नेता कार्यकर्ताहरू जो आफै पीडित छन् उनीहरू किन सडकमा आउन सकेनन्, किन अझै पनि दास भइरहे? तिम्रो नेताले त्यो खाएको पैसा त्यो चाहिँ तपाईँको फिर्ता आउँछ त, त्यो कुकुरलाई मासु पैँचो दिएपछि फिर्ता आउँछ, त्यही होइन परिस्थिति? त्यस कारणले गर्दाखेरि एमाले काङ्ग्रेसभित्रका पनि सहकारी पीडितहरू छन् जो तल छन्, भोटरहरू मात्रै छन्, ती भोटरहरू पनि अब सडकमा आउनु पऱ्यो, जो तपाईँहरू तथस्थ हुनुहुन्छ, हेर्नुहोस् तपाईँहरूले प्रलोभनमा भोट हाल्नुभयो होला होइन, चाहिँ तपाईँ एक छाक भातमा, मासु भातमा अथवा चाहिँ दारूमा 1000 रुपियाँ यो पैसामा भोट हाल्नुभयो होला, तपाईँहरूको त्यो बाध्यता थियो होला, तर तपाईँहरू त डुब्नुभयो नि, आफैले भोट हालेको, आफैले भोट हालेर निर्वाचित गराएर पठाएको नेताबाट तपाईँहरू चाहिँ पीडित हुन पऱ्यो नि हजुर। हो, त्यस कारणले गर्दाखेरि यो विषयमा तपाईँहरू संवेदनशील हुनुहोस्। अब आज तपाईँहरू पनि आउनुहोस्। अर्को कुरा म अहिले फेरि यो भनिरहँदाखेरि मैले के भनेको छैन भन्दा, फेरि यहाँ चाहिँ तपाईँको चाहिँ केही चाहिँ तपाईँ अराजक झुन्डहरू तल अहिले यहाँ तल भ्या गरिहाल्छन्। हेर्नुहोस् मैले उहाँलाई के भन्छु भन्दा, यदि साँच्चै नै विधिको शासनको कुरा गर्ने हो, भ्रष्टाचारको अन्त्य गर्ने हो भने माथिबाट सुरु गरौँ न, तल राष्ट्रपतिबाट सुरु गरौँ क्या, नेपालको पहिलो राष्ट्रपति उहीँबाट सुरु गरौँ, उहाँ क्लिन हुनुहुन्छ भने क्लिन चिट दिउँ। हेर्नुहोस् उहाँको विषयमा नि कुरा नआएको हो र, सामान्य ग्यास्ट्रिक हुँदा जापान गएर 60 लाख सकेर आएको होइन राज्यको सम्पत्ति, आफै डाक्टर जस्तो मान्छे ग्यास्ट्रिक हुँदा पेन्टप खान्छ खानुपर्छ भन्ने पनि थाहा छैन, त्यो मलाई सोध्याए म भनिदिन्थेँ। हेर्नुहोस् कहाँनिर पेट दुख्दाखेरि ग्यास्ट्रिक हुन्छ, कुन औषध देखाउँदा ठिक हुन्छ, उहाँ त आफै चिकित्सक हो, राम्रो ठिक छ। अर्को कुरा के हो भन्दा, अरू पनि राष्ट्रपतिहरू भए उहाँहरूको विषयमा पनि कुरा चल्यो। हेर्नुहोस् कसैको चाहिँ महँगा महँगा साडी भनेर कुरा चल्यो, कसैले चाहिँ राष्ट्रपति हुँदैमा जिम हल खोल्ने, जिम हाउस खोल्ने, जनताको चाहिँ मुखमा माड छैन, हेर्नुहोस् जनता चाहिँ पेट भर्ने कुरा छैन, अनि यिनलाई चाहिँ पेट घटाउनको निम्ति जिम हाउस राष्ट्रपति निवासभित्र भनेर पनि कुरा आयो। अरू राष्ट्रपति अहिलेका राष्ट्रपतिको विषयमा पनि कुरा आयो, आएन? औषधि उपचारको खर्च पहिला नलिने मनसाय व्यक्त गर्नुभयो, पछि लिने मनसाय व्यक्त गर्नुभयो, नाति समेत लिएर गएर भत्ता खाएर आउनुभयो डलरमा $200 दरले, यो बाहिर आएको कुरा होइन, यो भ्रष्टाचार हो कि होइन र भन्नुहोस् त, यो त झन् नीतिगत भ्रष्टाचार हो, पहिला लिन्न भन्ने पछि नियम परिवर्तन गरेर लिने भनेको त नीतिगत भ्रष्टाचार हो। हो, भ्रष्टाचार नै चाहिँ छानबिन गर्ने हो भने राष्ट्रपतिबाट, पूर्व राष्ट्रपतिबाट सुरु गरौँ, पूर्व राष्ट्रपति सकौँ, उहाँहरूले गर्नुभएको छ छैन के हो क्लिन गरौँ, त्यसपछि यो देशमा 6 पटक प्रधानमन्त्री को भयो त्योबाट सुरु गरौँ, 5 पटक प्रधानमन्त्री को भयो उसलाई चाहिँ ल्याउँ, 4 पटक को भयो, 3 पटक, 2 पटक, 1 पटक उप प्रधानमन्त्री, अरू चाहिँ मालदार मन्त्रालय सम्हालेका, अर्थमन्त्री सम्हालेका, जस्ताबन्दका जस्तापाता काण्ड हामीले थाहा पाएको होइन, भूकम्पको बेलामा जस्तापाता काण्ड हो, यस्ता सबै छानबिन गरिसकेपछि अनि यो चाहिँ 46 साल पछाडिका जो जो काण्डहरू आए, ठुला ठुला काण्डहरू हो, यो काण्डको सन्दर्भमा छानबिन गरौँ ल, तयार छ एमाले काङ्ग्रेस? तयार छ, छानबिन गरौँ न त, गरौँ। काङ्ग्रेसकै चाहिँ नेताहरूले पनि, यिनै धनराज गुरुङले होइन सङ्घीय संसदमा यो प्रस्ताव लिएर गएको होइन, 46 साल पछाडिका
सम्पूर्ण चाहिँ नेताहरूको मन्त्रीहरूको सांसदहरूको प्रधानमन्त्रीहरूको चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको चाहिँ उच्चतहमा रहेका कर्मचारीहरू मुख्य सचिव सचिव सहसचिव उपसचिव यी सबका चाहिँ तपाईँको चाहिँ सम्पत्ति छानबिन गरौँ भनेर चाहिँ सङ्घीय संसदमा चाहिँ तपाईँ ठुलो असर गर्ने र त्यो विधेयक लान चाहिँ पर्छ भनेर पहल गरे त धनराज गुरुङहरूकै टिम थियो नि एउटा हो कि भन्नुहोस् त अनि खोइ त त्यो कुरा कहाँ गयो आज आज उनी आफै सहकारीमा डम्मिरहेछन् ल्याप्टे सहितको कुरा आइरहेको छ प्रमाणै आइरहेको छ अझै उनी के गर्छन् भन्दा कोही टेलिभिजनमा गएर गुवा गुवा रुन्छन् हेर्नुहोस् कोही चाहिँ तपाईँको चाहिँ मलाई अन्याय पर्यो भन्छन् म झुन्डिन तयार छु भन्छन् धनराज गुरुङजी तपाईँ माननीय भइसकेका मान्छे हुन त तपाईँ चाहिँ तपाईँको त्यो अद्भुत चाहिँ तपाईँको क्षमता रहेछ हेर्नुहोस् किन भन्दा तपाईँलाई त पितृहरूले पनि आएर भोट हाले करिब करिब 400 त मरेका मान्छेले पनि कोरोनाको समयमा मरेका मान्छेले पनि तपाईँलाई भोट हाले त्यस्तो अद्भुत क्षमताको मान्छे हुनुहुँदो रहेछ तपाईँ तपाईँले रोएर कराएर म झुन्डिन तयार छु भनेर बितेको शासन कानुनी राज्यमा अनि न्यायालयलाई के गर्न खोज्नुभयो तपाईँले सेन्टिमेन्ट अनि तपाईँहरू भन्नुहुन्छ नि रवि लामी छ नि हिरासतमा हुनुहुन्छ उहाँलाई अनुसन्धान गर्न दिनुपर्छ प्रभावित गर्ने हिसाबले सडकमा आउने भन्नुहुन्छ तपाईँ अनि तपाईँ चाहिँ किन गएर टेलिभिजनहरू भयो त फेरि किन रोइकार गरे किन झुन्डिन्छु भने यहाँ त के भयो भन्दा जलरी खायो समितिको बैठकमा गएर मेरो दुईवटा छोरा छ दुईवटा छोरी छ छोराछोरीको कसम भन्ने धुरु धुरु रोइदिने हेर्नुहोस् पशु क्षेत्र विकास कोषकै कर्मचारीहरू समितिका मान्छेहरू सक्यो उसले हेर्नुहोस् अनि अर्कोले चाहिँ तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थीको कुरा आउँछ मान्छे बेचेको कुरा आउँछ अर्को गएर टेलिभिजनमा गएर छोराको कसम खाइदिन्छ हेर्नुहोस् मेरो छोराको कसम भनिदिन्छ सक्यो सफाइ पायो अर्को आउँछ पशुनाथको कसम भन्छ उसले पनि सफाइ पायो हेर्नुहोस् है अनि अर्को आउँछ म झुन्डिन तयार छु भन्छ गुवा गुवा हुन्छ हेर्नुहोस् उसले पनि अब सफाइ नै पाउने होला अर्को चाहिँ नेतो आउँछ यिनै चाहिँ ऋषिकेश पोखरेलको मैले एउटा अन्तर्वार्ता अस्ति हेरेको थिएँ यो प्रमाणित भयो भने जसले प्रमाणित गर्छ उसको घरमा गएर दास गर्न तयार छु उसको घरमा गएर दास बन्न तयार छ उनले भने अब यो कुराले के गर्ने त अब दास बन्ने हो कि के गर्ने हो कि यो असत्य हुन पऱ्यो असत्य छापेको हो भने यी दुई भाइलाई नै कारवाही गर्न पऱ्यो कारवाहीको डन्डा वर्षाइहाल्न पऱ्यो यदि यो कुरा असत्य हो भने व्यक्तिलाई लालछना लाउने मात्रै काम गरेको हो भने यी दुवै भाइलाई ड्याङ्का ड्याङ ठाउँका ठाउँ 24 घन्टाभित्र कारवाही गर्न पऱ्यो होइन भने अब यहाँ त चाहिँ माइनोरिटी आएको छ हेर्नुहोस् मिति नै चाहिँ तपाईँको चाहिँ फरक मितिको छ भनिसके पछाडि हो हामीले यो खोजेको सुरु गरौँ माथिबाट सुरु गरौँ यो भ्रष्टाचारको जालो जब हामीले माथि हान्न सक्दैनौँ यो खरदार सुब्बालाई यो हजार खानीलाई यो बेकार चार तला माथिबाट हाम फालेर मर्न बाध्य बनाएर केही हुनेवाला छैन माछा ठुलो र चिप्लै समात्न पर्छ के ठुलो र चिप्लो माछा भनेको यी माथिल्लो तहका हो हेर्नुहोस् राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै मन्त्रीदेखि मुख्य सचिव हुँदै ब्युरोक्राटमा सचिवदेखि यी समका बिचरा यो खरदार सुब्बाले कति खान्छ भन्नुहोस् त कति खान्छ उसले त यहाँ त कस्तो छ भन्दा महेशजी भ्रष्टाचारको पनि अझै पनि के रहेछ भन्दा यो हजार खानीको अझै पनि छ एउटा पङ्क्ति उसलाई हजार मात्रै भयो नि पुग्छ क्या भनेको 900,000 हेर्नुहोस् उसले लाख त्यो धान्न सक्दैन ऊ त्यो तर्सिन्छ त्यो लाख देख्यो भने अर्को एउटा पङ्क्ति छ लाख बाहेक त्यो हजारमा झर्दैन ऊ करोडमा पनि जाँदैन ऊ हजारमा पनि झर्दैन अर्को एउटा पङ्क्ति छ उसले हजार लाख हेर्दै हेर्दैन ड्याङ्ग ढ्याक्कै चाहियो ढिक्कु हेर्नुहोस् करोडको ढिक्कु चाहियो ड्याङ्ग त्यो पनि भरिभरा जोखेर लिन्छ त्यसले हजार हो भने 17.2 किलोको मात्र लिन्छ 1 करोड हुन्छ त्यो भनेको 17.2 केजी भनेको हेर्नुहोस् 500 हो भने 34.4 केजीको लिन्छ त्यसले त्यो ढिक्कु लिने हुन्छ एउटा अर्को चाहिँ के रहेछ भन्दा अहिले यो अरब मात्रै खाने हजुर अरब खाने देशभित्र नखाने विदेशी भूमिमा गएर खाने अख्तियारको प्रमुख माननीय चाहिँ प्रेम कुमार राईले 3-4 महिना अगाडि संसदीय समितिमा आएर भन्नुभएको छ यो कुरा रेकर्डेड छ तपाईँले हेर्नुहोस् त्यो कुरा खोज्नुहोस् नेताहरूले अहिले विदेश भूमिमा गएर भ्रष्टाचार गर्न थाले हजुर हो विदेशी भूमिमा गएर घुस खान थाले भनेर अख्तियारकै प्रमुखले अहिलेको बालवाला प्रमुख प्रेम कुमार राईले भन्नुभएको छ र उहाँले त्यति बेला अर्को कुरा नै के भन्नुभएको छ भन्दा यदि दलका नेताहरूले उहाँले बिन्ती गर्नुभएको छ हात जोडेर भन्नुभएको छ तपाईँहरूको पार्टीको त्यो सिद्धान्तमा जे कुरा लेखिएको छ नि त्यो सिद्धान्तको एउटा लाइन मात्रै तपाईँहरूले अक्षरश पालन गर्ने हो भने मान्यजीवहरू नेताजीवहरू देश
भ्रष्टाचार रहित हुन्छ, भ्रष्टाचार शून्य हुन्छ। तर तपाईँहरूले त्यो आफ्नो सिद्धान्त मान्नुहोस् त, तपाईँहरूले के सिद्धान्त लेख्नु भएको छ? तपाईँहरूको पार्टीको घोषणापत्रमा, विधानमा, हेर्नुहोस् कार्यपत्रहरूमा कस्तो कुरा लेख्नु भएको छ? हो, त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले बहस छेड्नुपर्छ भनेको हो क्या। यो तहगत भ्रष्टाचारको कुरा, यो हजार लाख करोड हुँदै अरबसम्म हानेको यो चार तहको जो भ्रष्टाचार छ, यो चार तहको भ्रष्टाचारको कुरा गरौँ हामी पहिला। यसमा पनि अरबबाट सुरु गरौँ क्या, बिचरो यो हजार खानेले त के खायो होला भन्नुहोस् त। यो अरब खानेबाट सुरु गरौँ न, अरब खानेलाई कारवाही गरेर भ्याउँ, करोड खानीमा झरौँ, करोड खानेलाई चाहिँ तपाईँको कोचौँ, लाख खानेलाई कोचौँ, लाख अरब करोड लाख खानेलाई कोचिसकेपछि बिचरो यो हजार खाने त थुरुरु कामेर त्यसले त्यहीँ चाहिँ कट्टुमा पिसाएर त्यो त्यहीँ त्यसले खान थालेको भए पनि त्यो त्यहीँ छोडेर हिँड्छ। हेर्नुहोस् तर यहाँ के भयो भन्दा, यसरी यो जालो अगाडि बढ्यो कि यी ठुला खानेहरूले चाहिँ तपाईँको चाहिँ देशलाई आज धमिराले रुख खाएको जस्तो, काठ खाएको जस्तो बनाइसकेका छन्। हो, त्यस कारणले गर्दा माथिबाट सुरु गरौँ, राष्ट्रपतिबाटै सुरु गरौँ, प्रधानमन्त्री हुँदै तल झरौँ, ब्युरोक्रेटतिर पनि आउँ र अरब खानेबाट सुरु गरौँ, त्यस पछाडि अनि चाहिँ संविधान संशोधन गरेर कानुन बनाऊ कि यदि प्रमाणित भए भने टुडी खेलमा राखेर 10,000 जनताको बिचमा कारवाहीको दायरामा ल्याउँ। यो जेलमा कोचेर, जेलमा कोचेर के हुन्छ भन्नुहोस् त, 7 वर्ष जेल बस्छ, 7 अरब पचाउँछ, उसको त अर्को 14 पुस्तालाई त पुण्य सम्पत्ति कमाइसक्यो उसले। हेर्नुहोस् 16 अरब 58 करोडको चाहिँ बिगो चाहिँ तपाईँको चाहिँ खाएको घोटालाको कुरा छ जीवी राईले, 16 अरब 58 करोड। हेर्नुहोस् 16 अरब 58 करोड खाने जीवी राई अहिले पनि जीवितै छन्, विदेशी भूमिमा छन्, मजाले चाहिँ रासलीला गरेर बसिरहेछन्, तर खै त कारवाही हुन सकेको। अब उनी पनि फुत्त कुन दिन नेपाल आउँछन्, 16 अरब भन्ने छ, 16 वर्ष जेल बस्छन् यिनले। त्यति बेलासम्म चाहिँ तपाईँको चाहिँ यिनका फेभरका मान्छे प्रधानमन्त्री राष्ट्रपति भइसकेका हुन्छन्, अब अहिले पनि छँदैछन्। अनि के हुन्छ भन्दा, उनलाई एउटा गणतन्त्र दिवस आउँछ, उनलाई चाहिँ तपाईँ तकमा लाएर रिहाई गरिन्छ, फुलमाला लाएर रिहाई गरिन्छ। हेर्नुहोस् त्यसै उनीहरूले जीवी राईलाई जीवित हुँदाहुँदै पनि, पोचमा हुँदाहुँदै पनि किन समातिरहेको छैनन्, यो हामीले बुझेको छैन। जीवी राई समातिने बित्तिकै कति नेता पोलिन्छन्, यो संसद भवन कति पर्सेन्ट खालिद हुन्छ र कति सांसदहरूले जेलको जीवन बिताउनु पर्छ, कति ठुला नेताहरू जीवी राईको रवि लामिछानेसँग भन्दा पनि काङ्ग्रेस र एमालेका नेताहरूसँग कनेक्सन छ त्यसो भए। तपाईँ के मान्नुहोस् भन्दा, जीवी राईको रवि लामिछानेसँगको सम्बन्ध हेर्नुहोस्, त्यो कति महिना मात्रै हो, कहिलेदेखिको हो, र जीवी राईको एमाले काङ्ग्रेसका नेताहरूसँगको सम्बन्ध हेर्नुहोस्, र जीवी राईको कार्यक्रममा एमाले काङ्ग्रेसका सांसदहरू गएर फुलको गुच्छा सहित स्वागत गरेको, गएर भाषण गरेका पुराना भिडियोहरू हेर्नुहोस्। ग्यालेक्सी टेलिभिजनको उद्घाटनमै काङ्ग्रेस सभापति शेरबहादुर गुरुङ आएको थियो, ग्यालेक्सी टेलिभिजन गएका थिए, ग्यालेक्सी टेलिभिजन उद्घाटन गर्नको निमित्त शेरबहादुर देउवा सकी नसकी प्रधानमन्त्रीको हैसियतले चाहिँ तपाईँको चाहिँ उनी गएको, अहिले फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेछ। अब यो फोटो देखाएर यही फोटोको आधारमा कसैले ए त्यसो भने त प्रधानमन्त्री जस्तो मान्छे कुन चाहिँ तपाईँको चाहिँ व्यक्ति कस्तो छ, उनले कमाएको धन चाहिँ तपाईँको चाहिँ स्वच्छ हो कि होइन, कालो धन हो कि सेतो धन हो, म त्यो कार्यक्रममा जान हुन्थ्यो कि हुन्थेन भनेर विचार नगरिकन जान मिल्छ भनेर कसैले चाहिँ यही फोटो राखेर इक्लो हेर्नु त, शेरबहादुर देवा गएर चाहिँ ग्यालेक्सी टेलिभिजन उद्घाटन गरेको फोटो छ, यहाँ सामाजिक सञ्जालमा आएको छ। जीवी राईले मजाले ताली बजाएको, शेरबहादुर देवाले सकी नसकी मास्क लगाएर, कोरोनाको समयमा मास्क लगाएर चाहिँ तपाईँको डोरी तानेर उद्घाटन गरेको, त्यो पनि तारे होटलमा, तारे होटलमा। भनिसके पछाडि काङ्ग्रेसका नेताहरूको जीवी राईसँगको सम्बन्ध के हो? हेर्नुहोस् एउटा टेलिभिजन उद्घाटन गर्नको निम्ति प्रधानमन्त्री जस्तो व्यक्ति भ्याइ नभ्याइ चाहिँ तपाईँको चाहिँ दौडेर पुग्छ भने त्यसले के अर्थ राख्छ, त्यो के हो, त्यसमा के सम्बन्ध छ कि छैन, हामीले कसरी बुझ्ने हो? त्यस कारणले गर्दाखेरि त्यसो भने त अब सम्माननीय चाहिँ पूर्व प्रधानमन्त्रीज्यूलाई पनि त त्यहाँ अनुसन्धानमा तार्नुपर्ने होला। हजुर, सहकारीबाट ल्याएको पैसा रहेछ, तपाईँले गरेर उद्घाटन गर्नुहुन्थ्यो, त्यो पहिला बुझेर जानु पर्दैन? प्रधानमन्त्रीको त त्यत्रो चाहिँ 48-50 जना त सल्लाहकार हुन्छ, कानुनी सल्लाहकारै सचिव सरहको सहसचिव सरहको हुन्छ, भनिसके पछाडि यो बुझ्न पर्छ कि पर्थेन? अनि एकोर हो रवि लामिछाने मात्र भन्नुको अर्थ के हो? अनि आफ्ना मान्छे छुपाउने
अनि अरूलाई चाहिँ तपाईँको गलाउने यो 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 प्रपञ्च होइन, यो ग्रान्ड डिजाइन होइन। त्यस कारणले मैले भनेको यो ग्रान्ड डिजाइनै हो, तर तर अहिले बाघ खोरभित्र छ र बाघ जिउँदैछ हजुर, टाइगर अभी जिन्दाए। भोलि तिमीहरूले जसरी चाहिँ नियोजित ढङ्गले बाघलाई खोरभित्र हुर्याछौ, उसले सफाई पाएर खोरबाट बाहिर आइसके पछाडि तिम्रो अवस्था के हुन्छ त्यो चाहिँ तपाईँको बुझिरहेको एक्काराख। टाइगर अभी जिन्दाए, जिन्दाए जिन्दाए टाइगर। हजुर, अब रासोपाको यो आन्दोलनमा जुन आज बालुवाटारमा उहाँहरूको विराट किसिमको रासोपाको चाहिँ आन्दोलन प्रदर्शन अहिले पनि भइराखेका छ चुनावजी हामीले कुराकानी गर्दासम्म, र 51 रासोपाका नेता कार्यकर्ताहरूलाई सरकारले पक्राउ गरेको छ, त्यहाँ चाहिँ अब रासोपाका कार्यकर्तामाथि प्रहरीको दमन भयो भनेर कार्यकर्ताहरूले भनिराख्नु भएको छ, पक्राउ पर्नु भएको छ, यस्तो अवस्था सृजित भएको छ नि अहिले त तपाईँहरूको आन्दोलन प्रदर्शनलाई लिएर सरकारले चाहिँ दमनकारी नीति अप्नायो भनेर रासोपाका कार्यकर्ताले सडकबाट बोलिरहनु भएको छ। अब यस्तो छ, म अहिले भर्खर कार्यक्रममा गएर आउँदाखेरि मेरै अगाडि चाहिँ रासोपाको सांसद पक्राउ परे। हजुर, हेर्नुहोस् मलाई उहाँको ठ्याक्कै नाम थाहा भएन, चौधरी थर जस्तो लाग्छ मलाई उहाँको, होइन उहाँलाई त्यहाँ पक्राउ गऱ्यो। हेर्नुहोस् अमरेश चौधरी यस्तो के छ उहाँको नाम, हेर्नुहोस् उहाँलाई लुगो लगाएको उहाँले लाउनु भएको छ कोट। हेर्नुहोस् सांसद हो, तर सांसद जस्तो बालवाला सांसदलाई प्रहरीले गरेको दुर्व्यवहार हेर्नुहोस्, उहाँको कोट धन्य धन्य च्यातिसकेको अवस्था छ, उनलाई जबरजस्ती गाडीमा खाँदिएको छ। हेर्नुहोस् म त्यही थिएँ, त्यस पछाडि ऊ अर्को कोट लगाएको त्यहाँ छ भन्यो, तर मेरो त लोगो थिएन, नेपालको झन्डा चाहिँ थियो। हेर्नुहोस् अब त्यो देख्ने बित्तिकै उहाँलाई के लाग्यो भन्दा यो पनि आन्दोलनकारी हो। हेर्नुहोस् अब त्यहाँ पनि त्यो हिसाबको चाहिँ धरकपड थियो, त्यति मात्रै थिएन, बाहिर बाटोमा हिँडेको चाहिँ बटुवालाई समेत पनि के थियो भन्दा समात्दै, हेर्नुहोस् त्यो तपाईँको भ्यानमा कुच्दै, त्यो जालीवाला ठुलो ट्रक जस्तो भ्यान ठुलो रहेछ, हेर्नुहोस् त्यहाँ कुच्दै थियो, त्यो धेरैजना अट्ने ठाउँमा चाहिँ। हेर्नुहोस् म चाहिँ त्यहाँबाट बाल बाल चाहिँ तपाईँको चाहिँ फुत्केर आएको म आफै पनि, हेर्नुहोस् किन भन्दा म खाना खाइरहेको थिएँ त्यहाँ, अब खाना खाँदा खाँदै पनि राष्ट्रपतिको कार्यकर्ता भनेर खाना खाएर मान्छेलाई त त्यहाँ पक्रिनु भएन नि। हेर्नुहोस् मैले भने म खाना खाइरहेको छु यहाँ, हेर्नुहोस् अनि मैले भने मेरो पर्स हेर, म कुनै पार्टीको कार्यकर्ता होइन, हेर्नुहोस् कुनै सदस्य छैन मेरो, त्यस कारणले गर्दाखेरि म त्यहाँबाट बाँचेर आउनु सफल भएँ, तपाईँ त्यसो तुरन्त गइहाल्नुहोस्। हजुर, तर एउटा चाहिँ त्यहाँको प्रहरी अधिकृतले चिनि नै हाल्यो, उहाँ त मिडियामा बोलिरहनुहुन्छ हाल भन्दै थियो। हेर अब यस्तो छ भनिसके पछाडि यो के हो, यो चाहिँ प्रहरीको व्यवहार के हो, प्रहरी हाम्रो साथी भन्छ, प्रहरी मेरो साथी भन्छ, होइन आजबाट मैले के सम्झिने, प्रहरी साथी हो कि साथी होइन रहेछ कि, होइन समातेर लाने भए पनि गाडीमै हाल्ने भए पनि होइन, त्यो एउटा चाहिँ आदेश पनि होला उहाँहरूलाई, त्यो ठिक छ तर व्यवहार त राम्रो गर्नु पऱ्यो नि। हजुर, होइन त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ उपयुक्त छैन, राज्यले दमन गरेको छ, राज्यले यसरी नै दमन गर्दै गयो भने यो आजसम्म झिल्को छ, यो झिल्को 77 जिल्लामा सल्क्यो भने, 77 जिल्लामा सल्क्यो भने त्यो आगो निभाउन चाहिँ राज्यलाई गाह्रो पर्छ है। त्यो बालुवाटार अगाडि राखेको त्यो एउटा नेपाल प्रहरीको त्यो चाहिँ तपाईँको पानीको फोहोरा हाल्ने त्यो गाडीको त्यो विष पानीले यो चाहिँ आगो चाहिँ निम्नेवाला छैन। सुमना श्रेष्ठले भन्नुभएको छ कि शान्तिपूर्ण आन्दोलन गर्दाखेरिमा सरकारले प्रहरी प्रशासन लगाएर दबाउन खोज्यो भनेर उहाँले भन्नुभयो, अनि यो प्रश्न थियो कि म आफैले अनुभव गरेँ त। हेर्नुहोस् खाना खाँदै गर्दा चाहिँ तपाईँको चाहिँ हिँड भन्ने भनिसके पछाडि त यो त अति भइहाल्यो एउटा कुरा, दोस्रो कुरा भनेको सांसदको लोगो देख्दा देख्दै पनि उहाँलाई चाहिँ त्यो दुर्व्यवहार गरेर चाहिँ तपाईँको चाहिँ भ्यानमा कोच्ने अर्को पछि भयो, बाटोमा हिँडिरहेको बटुवालाई समेत लछार पछार गर्ने गाडीमा लगाएर हालिहाल्ने, लछार पछार मात्र होइन गाडीमा लगाएर हालिहालेको दृश्य हामीले देख्यौँ। अब अर्को कुरा त पोखराबाट चाहिँ तपाईँको रवि लामिछानेको चाहिँ पक्षबाट बहस गर्ने वकिलहरूले भनिरहेछन्, अहिले मिडियामा बोलिरहेछन् उहाँहरूले, यो विधेयक यो मैले देखेको आफ्नै आँखाले देखेको मेरो कानले सुनेको भनेर उहाँहरूले बोलिरहनु भएको छ कि प्रहरीले त शब्द प्रयोग गर्यो, हेर्नुहोस् दुर्व्यवहार गर्यो गृहमन्त्रीमाथि, पूर्व गृहमन्त्रीमाथि, एउटा पार्टीको सभापति मार्नेसम्मको षड्यन्त्र भएको छ हो त्यो कुरा आयो। अनि अधिवक्ताहरू नै के भन्छन् भन्दा रवि लामिछाने जेलमा चाहिँ तपाईँको चाहिँ जीवित रहला भन्ने हामीलाई लाग्दैन, त्यो कुरा आइरहेको छ। हिजो बयानबाट निक्लिँदा पनि रातको समयमा मात्रै उहाँलाई बयानबाट चाहिँ बाहिर ल्याइएको छ, किन चाहिँ दिनको समयमा त्यो गरिएन, हो त्यस यी यावत कुराहरू छँदैछ। तै पनि रवि लामिछानेमा
अलिकति पनि हताश, अलिकति पनि निराशता, अलिकति पनि दोषी जस्तो त्यो फेसियल एक्सप्रेसनले तपाईँ दोषी हो कि निर्दोष हो भन्ने कुरा तपाईँको फेसियल एक्सप्रेसन हेरेर थाहा पाउँछ क्या. आधा आधी चाहिँ त्यहाँबाट बुझ्न सकिन्छ, तपाईँको त्यो अनुहार पढ्न सकिन्छ क्या. तर त्यो अनुहार हेर्दाखेरि उहाँ निर्दोष छु, म छुट्छु, म छुटेर मेरै हातले यही हातले साइन गरेर यिनलाई एकाएक जेल कुद्छु, त्यो हिम्मत चाहिँ उनमा देखिन्छ. हो त्यस कारण गर्दा आज जुन चाहिँ दमन भयो यो चाहिँ तपाईँको झन् हिज हो होइन, त्यो तपाईँको चाहिँ राष्ट्रपाकै अब चाहिँ करिब करिब कार्यवाहक सभापति जस्तो जे होस् अहिले आन्दोलनको कमान्ड गर्नुभएको छ होइन, गृहमन्त्रीजीलाई भेटेर भोलि हामी आन्दोलन गर्दैछौँ होइन, सहकारी पीडितहरू आन्दोलनमा आउँदैछन्, शान्ति सुरक्षा राम्रो होस् भन्दाखेरि गृहमन्त्रीज्यूले चाहिँ तपाईँको हुन्छ भन्ने मान्छे अनि आज त धरपकड भनेको के हो यो हेर्नु, शान्ति सुरक्षा भयो यो गर्न खोजेको के हो, जनताले सिधाका सिधा बल्लटारको गेट पोरेर बल्लटारभित्र छिर्नु भन्न खोजे हो यो, त्यो हो सरकारको आशय, त्यो हो सरकारको आशय बङ्गलादेश हो, हामी त त्यो चाहँदैनौँ र हामीले त्यो चाहना पनि हुँदैन. हेर्नुहोस् सरकारको आशय अफगानिस्तान हो, सरकारको आशय श्रीलङ्का हो. आजको यो धडप यो धरपकडबाट हेर्नुहोस् किन भन्दा 10-15 हजार 20 हजार मानिस सडकमा आउँदैमा सरकार यो हिसाबले थुरुरु काम छ भने उसले त त्यही चाहेको हो कि भन्ने त आभास हुन्छ नि. अनि सरकार यो धरपकडमा लागिसके पछाडि अनि आन्दोलनको रूपले भोलि अराजकतातिर गयो भने आन्दोलनको कमान्ड गर्ने कमान्डरले त्यसलाई सम्हाल्न सकेन र जनता अनियन्त्रित भएर उत्तेजित भएर जनताले चाहिँ बङ्गलादेशको रूप धारण गर्ने परिस्थितिमा पुग्यो भने अनि त्यति बेला जिम्मेवार को हुन्छ हेर्नुहोस्. अनि नेतो यो बुढेसकालमा लट्ठी टेकेर भाग्नु पऱ्यो भने रियाल चौँदै भाग्न पऱ्यो भने त्यति बेला त्यसको जवाबदेही को हुन्छ, आन्दोलनकारी हुन्छ कि तपाईँहरू आफै हुनुहुन्छ. हसिनाले त कमसेकम शेख हसिनाले त मुस्किलले मुस्किलले त्यही पनि अन्तिम आवरमा आएर हेर्नुहोस् भारतको शरण पाइन्, बेलायतको त उनले पाएनन्, तर हाम्राले त कुनै देशको पनि शरण पाउँदैन. हेर्दै जानु होला हजुर, होइन भन्नुभएको छ सांसद सविता गौतमले राष्ट्रपा कि यो हजुरबाको पुस्ताले सिकाउने राजनीति संस्कार यही हो त भन्ने उहाँको प्रश्न छ आज. होइन उहाँ त्यही जुलुस नाराबाजीका बिचमा उहाँले यो कुरा भन्नुभएको छ. अब हेर्नुहोस् हजुरबा पुस्ताको राजनीति इतिहास यस्तो छ, हेर्नुहोस् काङ्ग्रेसको 17 साल हेर्नुहोस् त्यही छ, हेर्नुहोस् मान्छे काटेरै आएको हो. मालेको एमालेको चाहिँ तपाईँको चाहिँ माले हुँदै अहिले एमाले भएका हिजोका मार्क्सवादीदेखि लिएर यी जति जति पार्टीहरू छन् उनीहरूको राजनीति इतिहास हेर्नुहोस्, 28 सालको मान्छेको घाँटी नै काटेर आएको भनेर भन्छन् मान्छे, हेर्नुहोस् होइन फलानुको घाँटी काटेर जेल बसेका भन्छन्, त्यो त हामीले देखे होइन भन्नेले भनिरहेछन्, कस्तो मान्छेले भनिरहेछ भन्दा 6-6 पटक मन्त्री भइसकेको मान्छेले, त्यो सामाजिक सञ्जालमा रेकर्डेड कुरा छ. हेर्नुहोस् झापामा फेरि झापा विद्रोह भएकै हो, मान्छे काटिएकै हो, फेरि हेर्नुहोस् काटिएकै हो नि मान्छे त त्यहाँ त झापा विद्रोहमा त हेर्नुहोस्. त्यस कारणले गर्दाखेरि यो छँदैछ एउटा र उहाँहरूको चाहिँ राजनीति भनेको अर्को भनेको के भन्दा रत्नपार्कको रेलिङ भाँचेर टायर जलाएर नेपाल बन्द गरेर देश बन्द गरेर पनि राजनीति हुन्छ, गाडी जलाएर पनि राजनीति हुन्छ, के संस्कार हो उहाँहरूको, मान्छे मारेर पनि लासमाथि लासको भर्याङ बनाएर सत्तामा जाने यस्तो पनि राजनीति हुन्छ. तपाईँहरूको राजनीति त्यही होइन, कसैले थोरै मार्यो कसैले धेरै मार्यो, तर तपाईँहरूको राजनीति नै कसरी आएछ भन्दा ध्वंसबाट आएछ. हेर्नुहोस् र प्रहरीलाई पिटेर हेर्नुहोस् यो किसिमले चाहिँ हत्या गरेर यो किसिमबाट तपाईँहरूको राजनीति छ. हो त्यस कारणले गर्दा तर राष्ट्रपतिले के गर्यो भन्दा न एक दिन तार बाल्यो, न रेलिङ भाँच्यो, हेर्नुहोस् न चाहिँ तपाईँको चाहिँ प्रहरीलाई ढुङ्गा हान्यो, हेर्नुहोस् केही गरेन नि, बरु पोखरामा आफ्नै एकजना साथीले पानीको बोतल हाल्दाखेरि त्यो साथीलाई बरु राम धुलाइ गरे उनीहरू आफैले, हेर्नुहोस् आफ्नै साथी परे, आन्दोलन त्यसरी समन्वित गरिरहेको थिए. अनि यस्तो समन्वित आन्दोलनमा प्रहरीको दमन स्वीकार्य हुन्छ, 6-6 जना डिएसपी परिचालन गरेको एसपी परिचालन गरेको भनेर न्युजहरू आइरहेको छ. हजुर हेर्नुहोस् यिनै अनलाइनहरूले लेखिरहेको छ. भनिसके पछाडि अन्तिममा हाम्रो चाहिँ तपाईँको चाहिँ मकसद भनेको हाम्रो चाहिँ तपाईँको चाहिँ सरकारलाई आग्रह भनेको अथवा खबरदारी भनेको अथवा चाहिँ चेतावनी भनेको जे भन्नुहोस् सरकारले जुन भाषामा बुझोस् यो आग्रह बुझोस्
खबरदारी बुझोस् अथवा चेतावनी बुझोस् जुन भाषामा बुझोस् हामीले भनेको यो तहगत भ्रष्टाचारीलाई कारवाही गरौँ हजुर र सोडिङ वाग्लेले भने जस्तै एक दिन त्यो दिन आउँछ जनताले साथ दिनुपर्छ 84 साल धेरै टाढा छैन त्यो दिन जब राष्ट्रपतिको नेतृत्वमा सरकार बन्छ त्यति बेला उच्च स्तरीय छानबिन आयोग बन्छ बन्छ र यी भ्रष्टाचारीहरूको फाइल खोलेर यिनलाई चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याइन्छ कठघरामा चाहिँ हुलिन्छ हजुर अब यही चर्चाका बिचमा चाहिँ आज साँझ मन्त्री परिषदको बैठक बस्दैछ र बैठकमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे निर्णय लिने तयारी उनलाई हटाउने प्रपञ्च भइराखेको छ भन्ने विषय आएछ बिहानदेखि यो समाचार आइरहेछ अनलाइनहरूमा होइन किनभने उनले कतिवटा विद्युतको लाइन काटे महसुल नतिरेको त्यही चाहिँ सरकारलाई मन परिराखेको छैन उनलाई तारो बनाइएको छ आज उनलाई हटाउने तयारी भएको छ भन्ने चर्चा अब हेर्नुहोस् मैले पनि बिहानदेखि यो न्युज सुनिरहेको छु कुलमान घिसिङ टस्का मस छन् र उनी एक इन्च पनि झुक्न हुँदैन यही सरकारसँग एक इन्च पनि झुक्न हुँदैन तपाईँ सडकमा आउनुहोस् कोही बात छैन हेर्नुहोस् आज चारतला माथिको कुर्चीमा हुनुहुन्छ भोलि यिनले घुक्रे ठ्याक लगाएर त्यहाँबाट तपाईँलाई चाहिँ पद बर्खास्त गऱ्यो भने सडकमा आउनुहोस् कोही बात छैन सडक तपाईँको पनि हो त्यो तपाईँको चाहिँ यिनका पनि हुन् र आम सर्वम नागरिकको पनि हो हिजो तपाईँलाई बर्खास्त गर्दाखेरि रातको 9 बजेसम्म आन्दोलन गरेर हेर्नुहोस् कोरोनाको पिक आवरमा प्रहरीको लाठी खानेमध्येको म पनि एउटा हो त्यति बेला पनि रातको 9 बजे उनलाई बर्खास्त गरेर यिनै यही सरकार भनेको चाहिँ एमालेकै सरकार थियो यिनै केपी शर्मा ओलीले आफ्नो चाहिँ तपाईँको नजिकको मान्छेलाई ल्याउँदाखेरि हितेन्द्र देव साकेलाई ल्याउँदाखेरि हामी आन्दोलन गरेका थियौँ र पछि अदालतले उनलाई चाहिँ प्रस्तावित गरिदियो अब अहिले पनि हिजो मात्रै मैले ऊर्जा मन्त्रीको चाहिँ अभिव्यक्ति सुन्दै थिएँ हजुर हेर्नुहोस् उहाँ आफूमाथि नै विभिन्न चार्जहरू छ हेर्नुहोस् अहिले पनि ती चार्जहरू भिडियो अर्काइभमा सुरक्षित छ उनका गतिविधि त्यहाँ स्काउटको जग्गामा अहिले पनि छँदैछ उनी मन्त्री छन् तर भन्छन् के भन्दा मैले चाहे भने 10 मिनटमा कुलमानको जागिर चाहिँ तपाईँको चाहिँ जान्छ उनी यो अभिव्यक्ति दिइरहेछन् के सरकार चारैतिर राम्रा मान्छे चाहिँ तपाईँको चाहिँ देख्नै नसक्ने राम्रालाई चाहिँ तपाईँको जेलमा कोच्ने अथवा बर्खास्त गर्ने र आफ्नो चाहिँ साम्राज्य खडा गर्दैछ अथवा माओवादीले भनिराखेको छ हो त्यस कारणले गर्दाखेरि ठिक छ कुलमान घिसिङ कुनै पार्टीतिर चाहिँ नजिक होला उनको झुकाप होला त्यो हामी चाहिँ तपाईँको चाहिँ उनलाई उनी फलानु पार्टीको नेता हो त्यो हामीलाई थाहा छैन हेर्नुहोस् तर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जनार्दन शर्माले उनलाई न्याय गरेर विद्युत प्राधिकरणमा ल्याएको कारणले गर्दा अहिले हामी 3-3 बत्ती बालेर चाहिँ अन्तर्वार्ता गर्न सफल भइरहेको कस्तो भयो हेर्नुहोस् अहिले अन्तर्वार्ता गर्दै थियौँ हामी लाइन गयो एक दिन अन्तर्वार्ता गर्नुभन्दा अगाडि 1 घन्टा लोड सेडिङ बिहोर्नु पऱ्यो आजकै दिन पनि हेर्नुहोस् तर यस्तो परिस्थिति त हामीले कुलमान आउनुभन्दा अगाडि त 21 घन्टा बिहोरेको दिनमा 24 घन्टामा 21 घन्टा बिहोरेको आज प्राविधिक हिसाबले कहीँ मर्म समारको काम होला होइन त्यस कारणले गर्दाखेरि गयो तर एकैछिन लाइन कस्तो हुन्छ भने अनुभूति हामीले हो त्यो अनुभूति त जनताले गरेको छैन अनि अर्को कुरा त्यो डेडिकेटेड ट्रङ्कल लाइनको विषयमा अझै पनि किन नबुझेको क्या यो सरकारले नबुझेको हो कि बुझपचाएको हो कि अथवा जनताले पनि किन कुलमान घिसिङलाई चाहिँ समर्थन गरेर सडकमा नआइदिएको हो जनताले नबुझेको हो कि म यो छोटोमा बुझाइदिन्छु जनतालाई यो डेडिकेटेड ट्रङ्कल लाइन भनेको चाहिँ कस्तो रहेछ भन्दा उद्योगीहरूलाई विशेषतः अझै हस्पिटल जो अति आवश्यक सेवा उसले दिनुपर्छ हस्पिटललाई हेर्नुहोस् 24 घन्टा विद्युत दिनुपर्ने कारणले गर्दा किनभने त्यहाँ मान्छेको ज्यानै जान सक्ने परिस्थिति हुन्छ इमर्जेन्सी केसहरू हुन्छ त्यस कारणले गर्दा यो हस्पिटलको प्रयोजनको निमित्त अत्यावश्यक ठाउँमा बिजुली दिनुपर्ने जो 24 घन्टा दिनुपर्छ त्यो ठाउँको निमित्त चाहिँ यो चाहिँ संसारमा यो अभ्यास रहेछ डेडिकेटेड ट्रङ्कल लाइन भन्ने हेर्नुहोस् त्यही अनुसार नेपालमा पनि हस्पिटललाई दियो हामीले 21 घन्टा लोड सेडिङ बिहोऱ्यौँ तर लोड सेडिङ बिहोरे पनि हामी चाहिँ तपाईँको चाहिँ स्वच्छ तन्दुरुस्त तथा रोगी निरोगी भएको कारणले गर्दाखेरि हामीलाई त्यो हाम्रो मानव अधिकारको हननभित्र परेन हेर्नुहोस् तर बिरामीले लाइनै नभएको कारणले गर्दा उपचार पाएन भने त त्यो त मानव अधिकारको हनन भयो राज्यको अपराध भयो त्यस कारण त हाम्रो लाइन काटेर हस्पिटललाई दियो त्यो ठिकै छ दिनु पनि पर्ने थियो त्यो बापत नियमै अन्तर्राष्ट्रिय नियम के छ भन्दा त्यो बापत चाहिँ जति पनि शुल्क रेगुलर तिर्नपर्छ
त्यसको चाहिँ तपाईँको चाहिँ करिब करिब डबल चाहिँ शुल्क उसले तिर्नुपर्ने भन्ने यो नियमै रहेछ। पछि उद्योगिक व्यवसायहरूले यो कुरा थाहा पाए पछाडि हस्पिटललाई मात्र किन, हामी पनि त्यो पैसा तिर्छौँ, डबल तिर्छौँ, कति चार्ज हो त्यो तिर्छौँ, तर हामीलाई पनि चाहियो, चौबिसै घन्टा चाहियो। उद्योगिक व्यवसायहरूले यो लिएर गयो। हेर्नु, त्यसपछि सरकारले के भन्यो भन्दा, फेरि अन्तर्राष्ट्रिय अभ्यास के रहेछ भन्दा, उद्योग धन्दा कल कारखाना पनि बन्द गर्न नपाइने, मजदुरको रोजीरोटीको कुरा हुन्छ, मजदुर भनेको के हुन्छ, लेमेन हुन्छ। त्यसो ठिक छ, ठिकै छ नि त, ल तपाईँहरूलाई पनि दिन्छौँ, तर तपाईँहरूले यो अनुसारको सम्झौतामा हस्ताक्षर गरेर शुल्क चाहिँ तपाईँहरूले तिर्नुपर्छ भनिसके पछाडि, यी उद्योगिक व्यवसायहरू जो अहिले कार्यमा छ नि, यी सबैले हुन्छ भनेर राजी गरेर यिनीहरूलाई लाइन दिएको चौबिसै घन्टा। हाम्रो लाइन काटेर हामी खाना खाँदा खाँदै बत्ती झ्याप्प जान्थ्यो, हेर्नुहोस्, टुकी बालेर मोमबत्ती बालेर खाना खान पर्थ्यो। एसी अथवा एक्जाम दिइरहेका विद्यार्थीहरूलाई समेत अँध्यारोमा राखेर यिनीहरूलाई उज्यालो दिएको, लाइन दिएको। अनि आज उहाँहरू नै के भन्नुहुन्छ भन्दा, समयमा भएको त नतिर्ने, अनि यत्रो अर्बौँ अर्ब अब हामीले कसरी तिर्ने रे, त्यो अर्ब पनि त एक रुपियाँ दुई रुपियाँ हुँदै, हजार हुँदै, लाख हुँदै, करोड हुँदै अर्ब भएन। तपाईँले लाख हुँदैमै तिर्या भए अहिले अर्ब पुग्थ्यो, त्यो हजार हुँदैमै तिर्या भए अहिले यो अर्ब पुग्थ्यो, करोड हुँदैमै तिर्या भए अहिले यो अर्ब पुग्थ्यो। अनि अर्ब पुगिसके पछाडि के भन्ने भन्दा, अब हामी तिर्न सक्दैनौँ, कार्ड ल्याएर तिर्ने। अनि कुलमान किसिमले के भन्यो भन्दा, किस्तामा तिर नि त त्यसो भए, ठिक छ किस्तामा तिर, हामी पनि त एउटा चाहिँ तपाईँको चाहिँ सामान्य नागरिकको चार पाँच हजारको बिल आउँछ, आउँदाखेरि त हामीले त ठ्याक्क महिना पुगेका दिन त्यो चिरकटो आउँछ, यत्रो चिरकटो, त्यो चिरकटो हेरेर भोलिपल्टै गएर तिरिहाल्छौँ त। अनि यिनलाई चाहिँ किन भन्दाखेरि, ल अरबौँ भयो तपाईँहरूको, किस्तामा तिर्नुहोस् भनेर किस्ता निर्धारण गरियो तिन महिनाको, अझै पनि एक रुपियाँ तिरेन, हेर्नुहोस्। अनि लाइन काट्न परेन। अनि यस्तो काम गर्ने मान्छेलाई सरकार के भन्छ भन्दा, विद्युत प्राधिकरण चाहिँ त्यो तपाईँको निर्मम भयो, उसले व्यवसायहरूलाई चाहिँ तपाईँको चाहिँ तल्लो तहको व्यवहार गर्यो, त्यस कारणले गर्दा निर्मम भएर चाहिँ व्यवहार गर्यो, त्यस कारणले गर्दाखेरि यो चाहिँ सहयोग हुँदैन सरकारलाई भनेर सरकार भन्छ, तेरो जागिर खाइदिन्छु भन्छ। कुलमान घिसिङको जागिर खाएर के हुन्छ भोलि, कुलमान घिसिङको बत्तीको कारणले गर्दा 77 जिल्ला उज्यालो भएको छ, त्यो 77 जिल्लाकै जनताहरू जो बत्ती बालिरहेका छन्, ती सबै घरधुली सडकमा आयो भने तिम्रो हालत के हुन्छ, तिम्रो जागिर खाइदियो भने के गर्ने जनताले? अहिले तिमीले कुलमानको जागिर खाइदियोलाई होइन, तिम्रो पनि त जागिर धरापमै छ, हेर्नुहोस्। कि बलवाटार चाहिँ तपाईँको शीतल निवास सिंहदरबार त तिम्रो बाबुबाजेको बगती त होइन हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकार पहिले चाहिँ तपाईँको चाहिँ संवेदनशील होस्, हेर्नुहोस्, समयमै सरकार चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ अडानबाट ब्याक हटोस् र कुलमान घिसिङलाई काम गर्न दियोस्। जम्मा 9 महिना बाँकी छ उहाँको कार्यकाल, यो 9 महिना कार्यकालमा उनले अझै छलाङ मार्न पर्ने छ। करिब करिब 25 लाख घरधुरीलाई निशुल्क मिटर बक्सदेखि लिएर लाइन वितरण गरिरहेका छन्, हेर्नुहोस्। अनि सबैले चाहिँ तपाईँको चाहिँ 24 घन्टा बत्ती बाल्न पर्ने परिस्थिति छ। अब यो परिस्थितिबाट सरकार चाहिँ कुलमानलाई जसरी नै खेच्छु भनेर लाग्यो भने चाहिँ कुलमानका समर्थकहरूले तिमीलाई खेट्यो भने त्यो दिन चाहिँ तपाईँको चाहिँ हेर्न लायक हुन्छ र त्यो नजिकिँदैछ है। त्यस कारण आफैले आफै पर्ने खाल्टो त्यो हाइट नापेर त्यो मोटाइ नापेर चाहिँ नखन है। हस्, सरकारलाई त्यही हो सुझाव। हस् चरणजी, महत्त्वपूर्ण समय र सम्वादको लागि धन्यवाद। धन्यवाद, नमस्कार।